I love Darjeeling. Southfield College. भित्र चाहिँ अब म बसिरहेको छु कलेज फेस्ट 2022. ओके नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा. म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो अनि टाइटलबाट थाहा पाइसक्नु भएको छ होला. आज चाहिँ म दार्जिलिङको साउथफिल्ड कलेजमा आएको छु, वान अफ दि प्रिमियर इन्स्टिट्युट इन दार्जिलिङ. यहाँ चाहिँ आज 19 अनि भोलि 20 चाहिँ कलेज फेस्ट भइरहेको छ अनि मलाई पनि उहाँहरूले इन्भिटेसन दिनुभएको छ. तर यो भिडियो अपलोड हुँदा चाहिँ आई डोन्ट नो कति हुन्छ है, तर जे भए पनि आज 19 चाहिँ म भ्याउँछु अनि म 19 यो इभेन्टलाई हेर्नको लागि आइरहेको छु. थ्याङ्क यू हाम्रो सदीप सर, स्पेसली उहाँले निम्तो दिनुभएको अनि म चाहिँ हुन्छ नि एकदम एक्साइटेड भइरहेको छु. अब के कस्तो कुराहरू छ, मैले प्रोग्राम लिस्टहरूमा चाहिँ खतरै बवाल बवाल कुराहरू देखेको थिएँ हो. हाम्रो बहिनीहरूले डेकोरेट गर्दै हुनुहुँदो रहेछ. सो लेट्स गो अनि इभेन्टलाई हेरौँ है त. सो साउथफिल्ड कलेज चाहिँ एकदमै राम्रो ठाउँमा छ होइन. यहाँ अगाडि एउटा चर्च छ, सेन्ट एन्ड्रयुज चर्च, एकदमै पुरानो दार्जिलिङको धरोहर होइन. त्यसपछि यहाँ ठिकै अगाडि चाहिँ छ भानुभवन, यस्तो दामी. अनि ठक्क यतापट्टि चाहिँ एकदम राम्रो कम्पाउन्डमा चाहिँ छ साउथफिल्ड कलेज, कस्तो दामी. सो यो चाहिँ हो कलेज फेस्ट 2022 साउथफिल्ड कलेज. अनि उहाँ चाहिँ खास सिरो, नमस्ते नमस्ते. म होइन नि, भोलि चाहिँ जानुपर्ने हो. हाम्रो सर यता हेर्नु न, सदीप सर, उहाँको एकदमै यहाँ कलेजमा फेस्ट छ त्यही कारणले सानो प्रोग्राम प्रोग्राम त यति लामो छ त, पुरा छ त. यता नजाने हो हामी सर, पहिला यता ए हुन्छ ल म ढिलो भयो कि हो आइम बनाएर अहिले म कति कलेज हलभित्र यहाँ स्टुडेन्ट. यो चाहिँ गर्ल्स इन्स्टिट्युट हो. सो आई टेक दिस अपर्च्युनिटी टु थ्याङ्क कल्चरल कमिटी कोअर्डिनेटर मिस्टर दिवाकर ठटाल, अल द मेम्बर्स अफ द कल्चरल कमिटी. यहाँ चाहिँ आज स्पेसल के लाग्यो मलाई डान्सको चाहिँ भन्दाखेरि, अल ओभर इन्डियाको जति पनि डान्स फर्महरू छ सबै डान्स फर्महरूलाई कभर गरिरहेको रहेछ.
राई नृत्य, राई नृत्य, हाम्रो राई नृत्य. लाउने पार्टीहरू भलिबल प्लेयरहरू पनि हेरे उहाँहरू चाहिँ फेरि है सरले भन्दै हुनुहुन्थ्यो एकदम बाबालाई पर्फर्मेन्स दामी लाग्यो. त्यहाँ सबैजना सिक्दै हो डान्स कि होइन डान्स सिकेको हो. ए वा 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 बबाल बबाल दामी दामी. सो थ्याङ्क यू सर यता हेर्नु न थ्याङ्क यू. मजा आउँदैछ मलाई आफैलाई चाहिँ खत्र मजा आउँदैछ. हेट हेभी मजा आउँदैछ यहाँ यहाँ हुन्छ नि यहाँ आएपछि एउटा भाइब्स पाउँदैछु मैले होइन. अनि कलेजमा कलेजले कसरी नानीहरूलाई ग्रुम गर्छ त्यो हुन्छ नि मैले आफ्नो आँखाले चाहिँ पर्फेक्ट इक्जाम्पल देखिरहेको छु क्या आज साउथ फिल्ड कलेजमा चाहिँ. सो त्यसै हो हुन्छ नि दार्जिलिङकै नम्बर वन कलेज भएको चाहिँ होइन भनेर हुन्छ नि मैले आज फिल गरिरहेको छु क्या. यस्तो दामी यस्तो मजाले चाहिँ यहाँको हुन्छ नि नानीहरू ग्रुम हुँदो रहेछ आज मैले प्रत्यक्ष देखिरहेको छु. सबभन्दा बेसी धन्यवादी चाहिँ म उहाँको हुन्छु सरको. अब चाहिँ हामी हल्का टोर गर्छौँ है यहाँ सबैजना मजाले सुनाएको छ. यहाँ हाम्रो किराती डान्स गर्ने बहिनीहरू ए ल हाम्रो हाम्रो जातको डान्स ल यस्तो छ है साउथ फिल्ड कलेज अगाडिबाट हाई. तिमी यहाँ पढ्छ यो वर्ष थियो कि ए ल गुड गुड भने स्ट्यान्ड अप. सो आई वान्ट टु टक अबाउट रियली ट्यालेन्टेड पिपल यु नो अतरङ्गी लोग एज वी से यु नो इन हिन्दी. सो फर मी द मोस्ट ट्यालेन्टेड पर्सन अन द प्लानेट आर द होस्ट अफ द रियालिटी सो यु नो वाइ क्यान एनीबडी गेस वाइ नोबडी. इट्स बिकॉज वो एक विनर का नाम अनाउंस करने में 3 घंटे निकाल देते हैं. यू वॉन्ट टू सी हाउ यू वॉन्ट टू सी यस और नो. अब बताने जा रही हूँ उस विनर का नाम जो है इंडियन आइडल की शान जिसे मिलेगा एक ट्रॉफी और 50 लाख रुपए इनाम. कौन है वो? वो ये भी हो सकता है, ये भी हो सकता है, ये भी हो सकता है. कौन है वो? और वो कौन है? बताएंगे एक छोटे से ब्रेक के बाद. ब्रेक के बाद फिर से वापस आएंगे. अब वो घड़ी आ गई है. बुलाने वाले उस विनर का नाम जो है देश की शान, देश की आवाज और देश की पहचान. कौन है वो? वो फाइनलिस्ट उधर ऐसे खराब हो गए. और वो विनर है और वो है और वो है गप्पू. गप्पू विनर आप सबका बहुत बहुत धन्यवाद.
करने के उससे भी टैलेंटेड, उससे भी टैलेंट, पता है कौन थे उस शो के जजेस, उनके कमेंट करने के स्टाइल भी एक से बकरे होते हैं। कुछ जज ऐसे होते हैं जिनको कुछ काम नहीं करना है, वो ऐसे स्टैंडिंग ओवेशन देके काम खत्म कर देते हैं। दामी बब्बाल तिम्रो नाम के पर्ने? नन्दिका। नन्दिका तिमी फर्स्ट टाइम आज स्ट्यान्ड अप कि? नो, स्कुल देखि हो। कस्तो दामी, यो यो तिमीले कन्टिन्यू राख्नु है ल, यु विल रिच समवेयर हुन्छ नि क्या, एकदम दामी दामी। ओके, यो जुन कलेज फेस्ट छ यो चाहिँ योपालि फर्स्ट टाइम है सर? फर्स्ट टाइम भएको छ, तर बेसिकली यो कलेजमा प्रोग्रामहरू चाहिँ भइरहेको छ हुन्छ होइन। अनि अर्को कुरा चाहिँ लास्ट टाइम एकपल्ट दार्जिलिङमा एउटा नाटक कम्पिटिसन भएको थियो, त्यति बेला पनि साउथ फिल्ड कलेजले जितेको थियो। अब चाहिँ फेसन सो पनि हुन्छ, सो भनेपछि मैले चाहिँ डान्स र फेसन सो हेर्ने मौका पाउने हो सर? ओके, वेलकम टु एनएसएस फुड स्टल। यो चाहिँ स्टलहरू हो, ए यहाँ पनि उयो छ, यहाँ पनि ए खाना पनि ट्रेडिसनल उयो छ, ए बङ्गालीहरू पुरस्कार छ बङ्गाली। हेलो, नेपाली यो चाहिँ नेपाली हो, यो चाहिँ नेपाली वाचिपा सकेको कि बनाएन वाचिपा? मेरो कुपन छ त, आलुदम अहिले खान्छु नि, मोमो रहेछ यहाँ सेलरोटी पनि रहेछ, बिग्यो चाम्रे है, अँ यो पनि राम्रो आइडिया लाग्यो, रुख रुख है, म त भात खाएर आएको अन्त गोर्खे चट्नी नेवारी अचार तपाईँहरूको यो चाहिँ नेवारी अचार हो, ल दामी दामी गुड हो, यस्तो अन्त खास कुरा चाहिँ यहाँ चाहिँ के छ कुपन, ए कुपन यहाँ काट्ने हो, ए कुपन काटेर चाहिँ खानु आउनु पऱ्यो सर, ए सो यहाँ चाहिँ गुरुङ ड्रेसमा हुनुहुन्छ हाम्रो बहिनी, अनि बहिनीको आँगीले चाहिँ भिडियो हेर्नुहुन्छ अरे है, के हो नाम आँगीको? रेणुका।
थ्याङ्क यू सो मच आङी. यहाँ हाम्रो बहिनी तामाङ ड्रेसमा, बहिनीको आमाले हेर्नुहुन्छ अरे. थ्याङ्क यू सो मच. ए थ्याङ्क यू सो मच. यहाँ बहिनी चाहिँ नेवारी ड्रेसमा हुनुहुन्छ. कहाँबाट हो बहिनी? डाली. ऊ टकभर? ऊ चाहिँ टकभरको? ए हुन्छ हुन्छ. ऊ त यो ऊ त के राई हो? यो सुब्बा कि राई हो? राई. सो यो चाहिँ स्टलहरू रहेछ एनएसएसको टिमहरूले चाहिँ यहाँ विभिन्न प्रकारको परिकारहरू बेच्दैछ है. अनि यो सबै जति पनि डेकोरेसनदेखि लिएर हरेक म्यानेजमेन्ट नै यहाँ यहाँ पढ्ने स्टुडेन्टहरूले है यहाँको बहिनीहरूले गर्नुभएको रहेछ. अनि आफ्नै उहाँहरूले बेच्दै हुनुहुन्छ. यहाँ पुच्का रहेछ बङ्गालीहरूको खानाहरू होइन. यहाँ अघि नै तपाईँहरू देख्नुभयो. अनि प्रायः सबै आज चाहिँ ट्रेडिसनल ड्रेसमा हुनुहुन्छ. कति राम्रो देखेको क्या स्टुडेन्टहरूलाई. अनि कति मजाले इन्भल्भ क्या सबै सबै आफ्नो काममा. सो मान्छेहरू घरमै बसेर पनि पढ्नु सक्छ नि त होइन. एक्सटर्नल एडुकेसनहरू छ. तर यसरी स्कुल जानु या कलेज गएर पढ्नुको सबभन्दा ब्युटिफुल कुरा चाहिँ के भन्दाखेरि चाहिँ अर्गनाइज हुनु सिक्छ जस्तो मलाई लाग्छ होइन. टिममा कसरी काम गर्नुपर्छ त्यो चाहिँ सिकिन्छ कलेजहरू स्कुलहरूमा. अनि त्यही कुरा आज भइरहेको छ क्या. सबैजना एज अ टिम काम गरिरहेको छ होइन. एज अ टिम उहाँहरू पार्टिसिपेट गरिरहेको छ. दामी कुरा क्या. त्यहाँ मजा आउँदैछ मलाई आफूलाई पनि. हजुर म्याम तपाईँहरूले दामी छ जानु न छिटो सक्छ अहिले मजा भयो है. यहाँबाट पो क्या मजाको आउँदो रहेछ कलेज त. वाउ सर अब हामी कुन चाहिँ सेक्सन जाँदैछ? फोटोग्राफी है. भनेपछि यहाँ कोलाज फोटोग्राफी डान्स सिङ्गिङ त्यसपछि ड्रामा है. ड्रामा भोलि भोलि आज फेसन सो. ड्रामा चाहिँ मैले मिस गरेको छु. फेसन सो फेसन स्टुडेन्टकै हो यो फोटोग्राफी यो पनि है. सबै स्टुडेन्टै लिएको फोटो हो. सबै स्टुडेन्ट यो यो पालि यो पनि यो हो कम्पिटिसन. कम्पिटिसन हो यो पनि. फोटोजहरू क्या फोटोजहरू चाहिँ क्या दामी दामी रहेछ. सो अब क्यामेराले त यहाँ म राम्रोसँग देखाउन सक्दिनँ यो फोटोजहरू तर राम्रो राम्रो खिचेको छ फोटोजहरू चाहिँ. सो यति धेरै फोटोजहरू आउनु नै ठुलो कुरा हो जस्तो मलाई लाग्छ किनकि प्रायः सबैजना यस्तो यो यो फिल्डपट्टि हुन्छ इन्ट्रेस्टेड हुँदैन नि त होइन फोटोग्राफीहरूपट्टि. अनि यहाँ चाहिँ एउटा क्वालिटीको फोटोजहरू छ क्या. द्याट मिन्स यो कलेजमा फोटोग्राफीलाई लिएर पनि एन्थुजियास्टहरू छन् भन्ने चाहिँ बुझियो. मजा आउँदैछ. यहाँ हाम्रो म्यानेजर यो एन्टायर कलेज फेस्ट चाहिँ हाम्रो सरले म्यानेज गर्दै हुनुहुन्छ. दामी लाग्यो है. उयो पनि मन पऱ्यो मलाई तुम्लिङको रहेछ नि. तर यहाँ ज्यादा फोटोजहरू चाहिँ मलाई विस्कृत लाग्यो है त्यही साइडको तुम्लिङहरू साइडको है सन्दकपुरहरू साइडको रहेछ. ल यो सेक्सन पनि कभर भयो. ए यो उयो चाहिँ तपाईँले पे गरेर फोटो खिच्ने हो यो चाहिँ? ए यो भित्र चाहिँ आउन भित्र. ए भित्र पनि त्यही होला नि पे गरेँ फोटो भनेर लड्यौँ. यो भित्र पनि त्यस्तै हो तपाईँले पे गरेँ फोटो खिच्यो. यो के हो हाम्रो भन यहाँ भन्नु पऱ्यो नि त. ए यहाँ पनि रहेछ त आर्ट पनि रहेछ त फेरि रोड ट्र्याकको के भन नि छिटो. फेस पेन्ट हो के को लागि? रोटरी क्लब. रोटरी क्लब यो बुथहरू यो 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 फन्ड चाहिँ भनेपछि यो फन्ड चाहिँ हाम्रो एउटा रोटरैक भन्ने क्लब छ कि कलेजमा रोटरी इन्टरनेसनलकै अब त्यो विङ्स जस्तो हो. हजुर
यिनीहरूले सोसियल वर्कहरू गर्छ हजुर यो चाहिँ फन्ड रेजको यिनीहरूले गरेको आज ए ओके होइन यो कलेज जुन यो फेस छ नि यो चाहिँ सबलाई ओपन हो कि स्टुडेन्टहरूलाई मात्र यहाँ कलेजलाई ए कलेजलाई मात्र हो कलेजभित्र मात्रै हो योपालि चाहिँ योपालि चाहिँ योपालि पहिला कलेजभित्र त्यहाँदेखि अर्को वर्ष सक्सेस भयो भने चाहिँ बाहिरको कलेजलाई पनि बोलाउने ए हजुर त्यही त्यो त्यो भए चाहिँ अब किनकि यो जति पनि अहिले गर्दै हुनुहुन्छ नि यो चाहिँ बाहिरको मान्छेहरू आयो भने अझ झन् ज्यादा उयो हुन्छ जस्तो लाग्यो नि त होला फेरि अलिकति यो हाम्रो कलेज प्रिमाइसिस पनि सानो छ कि स्टुडेन्टहरू त्यही चाहिँ पनि यहाँ कति धेरै स्टुडेन्ट छ है के भयो ए वा सामा म्याम प्रिन्सिपल म्याम यहाँ माथि हुनुहुन्छ सर एउटा कुरा चाहिँ के फिल गरेँ भन्नु त सर त्यो यहाँ यो यो कलेजमा चाहिँ स्टुडेन्टहरू क्या हुन्छ नि एकदमै होलिस्टिक डेभलपमेन्ट हुँदो रहेछ भनेर चाहिँ बुझ्यो क्या फेरि यहीँ माथिपट्टि डाँडा छ नि त मन्दिर हो फेरि अब एकदम सेकुलर सबै इन्डियन कल्चर सबै देखाउने जस्तै आज हामीले स्टुडेन्टलाई कुनै ड्रेस कोड दिएको थिएन तर यिनीहरू सबै आफ्नो आफ्नो एथनिक ड्रेस कल्चर ड्रेसमा आयो आफैले जानेर बुझेर आयो हामीले चाहिँ अब यिनीहरूलाई जस्तो ड्रेस कोड गरे पनि हुन्छ भनेर छोडिदिएको थियो हो तिन दिनको लागि चाहिँ तर यिनीहरूको त्यो मेन चाहिँ अब त्यो पनि होला माथिपट्टि अब डाँडा मन्दिर छ हो यिनीहरू स्टुडेन्टहरूमा सबै मेन्टालिटी राम्रो मेन चाहिँ कोअपरेसन राम्रो छ स्टुडेन्टहरूको अनि आज मैले के देखेँ भन्दाखेरि सबैजना इन्भल्भ जतिले पार्टिसिपेट गरिरहेको छ उनीहरू त छँदैछन् तर यता पार्टिसिपेट नगरेर त्यो दर्शकहरू पनि क्या एकदम पार्टिसिपेट पनि एकदमै अब इन्भल्भ क्या हुन्छ त्यो चाहिँ कहाँ बवाल लाग्दैन क्या उसले पनि बनाएको छ खै यता त्यही होला यताबाट के म्युजिकको यो गुड गुड हाम्रो यहाँ सरले गाउँदै हुनुहुन्छ दिवाकर सरले दिवाकर सर चाहिँ रिन्कार्नेसनकै हुनुहुन्छ यता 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 तिम्रो नाम के हो मृदुला राई मृदुलाले चाहिँ उयो गर्दो रहेछ के गर्छ तिमी भन्दैन कसप्ले गर्दैछ नि उसले आफै ह्यान्डमेड प्रडक्टहरू आफै ड्रेसहरू पनि बनाउँछ ओके अनि कस्तो प्रकारले उसको तिम्रो इन्स्टाग्रामको लिङ्क मैले बहिनीको डिस्क्रिप्सनमा राखिदिएको छु प्लिज डु फलो अनि उसलाई चेक गर्नु होला एकदमै ट्यालेन्टेड रहेछ तिमीले प्रायः सबै ड्रेसहरू आफै उयो गर्छ अनि अरूलाई अरूको लागि पनि गर्छ तिमीलाई यो चाहिँ के उयो हो तिमीलाई तिम्रो तिमी सिकेको हो कि आइडिया चाहिँ कहाँबाट आयो आइडिया आफै त्यस्तै फेसन डिजाइनिङमा पहिल्यैदेखिको इन्ट्रेस्ट थियो अन्तखेरि यस्तो एनिमेहरूमा इन्ट्रेस्ट थियो अन्त फेसन डिजाइनिङ एनिमे कस्प्लेमा उयो भयो अहिले कस्प्ले नै गर्दैछु ल एकदमै तिमीलाई शुभकामना छ धेरै अगाडि बढ्नु ल आउनु रिसेन्ट यहाँ बहिनीहरू क्या रमाइलो गरिरहेछ ला फोन लाउसको सानो बहिनीहरू हाई तिमी र म त फेसबुक एड छ है त्यही त म त कहाँ देखेको छु लाग्दो छ स्टुडेन्टहरूले क्या रमाइलो यो गीतै रमाइलो छ नि त रिजे नाच्दैन अन्त एकपल्ट उसले हेर्न नाच्नु न उयो जाउँ न पर ओके अब चाहिँ आजको दिनको लास्ट इभेन्ट फेसन सो भइरहेको छ अनि म चाहिँ अब फेसन सो हेर्न जान्छु भित्र है सो जे भए पनि आजको दिन रमाइलो भयो हुन्छ नि जम्मा है यताबाट बसौँ हामी यता बसौँ न सो उहाँ चाहिँ आजको फेसन सोको जजहरू हुनुहुँदो रहेछ काजु छेत्री मिस दार्जिलिङ दुखेको 18 साउथ फिल्डको एक्स स्टुडेन्ट रहेछ
हुन्छ सर म निक्लिन्छु है सर थ्याङ्क यू सो मच इन्भिटेसन दिनुभएकोमा क्या मजा आयो क्या मजा आयो सुपर भयो ल म गएँ ल सर ओके सब चाहिँ म साउथफिल्ड कलेजबाट निक्लेको लास्ट इभेन्ट हुँदै थियो त्यति बेला अलिकति टेक्निकल इस्यु भयो है लाइटको प्रब्लम भयो इलेक्ट्रिसिटीको जे भए पनि आजको दिन मैले एकदमै मिठो तरिकाले एकदमै राम्रो तरिकाले यहाँ साउथफिल्ड कलेजमा बिताएँ धेरै कुरा सिकेँ होइन धेरै कुरा बुझेँ यो कलेजबाट निक्लेको स्टुडेन्टहरू किन त्यति हुन्छ नि खारिएर निक्लिन्छन् भन्ने कुरा पनि आज बुझियो किनकि यति मजाले यहाँ ग्रुम हुँदो रहेछ हुन त यो कलेज फेस्ट चाहिँ यो पालि फर्स्ट गरेको भन्दै हुनुहुन्थ्यो तर जे भए पनि अन्य धेरैवटा कार्यक्रमहरू यो कलेजमा गरिरहेको भइरहेको मलाई थाहा हुन्छ है थ्याङ्क यू साउथफिल्ड कलेज मलाई निम्तो दिनुभएकोमा सो अब चाहिँ म यो भिडियोबाट बिदा लिन्छु बाई बाई बब्बाल रहना चाहिँ नबिर्सनु है त ल अब चाहिँ निक्लेको म त निक्लेको